बेटर भयो दाइ। एकदम डेफिनेटली एभरेज गर्नु नै पर्छ यसको बेला। हस् हस्, थ्याङ्क यू दाइ। हस्, थ्याङ्क यू अरू के सन्देश गर्दा हुन्छ त दाइ? अरू के गर्नु अरू अहिलेलाई के छ दाइ? अरू के बाई छ? हैन, यही हो हजुर, जेमा हुनुहुन्छ त्यसमा एभरेज गर्नुहोस्, चिन्ता नलिनुहोस्। हजुर, म त बर्बाद भयो दाइ। सडकमा भनेको पुलमुनि आउला जस्तो भइसक्यो दाइ। सबैजना त्यस्तै हो सर, सबैजना बर्बादै भएछन्। त्यसैले आन्दोलनमा आउन भनेको थियौँ। हजुर, होइन एकदम लागिरहेछौँ दाइ। हामी पोखराबाट हो होइन, म चाहिँ हजुर सर। पोखरा यता साथीहरू सबै मिलेर काम चाहिँ अगाडि बढाइरहेछौँ। सरहरूसँग यसो सहकार्य गर्न पायो भने अझै बेटर हुन्थ्यो कि भनेर। हजुर, हुन्छ। हस्, थ्याङ्क यू दाइ। हस्, थ्याङ्क यू सन्देश सर। पासाङ सर, हजुर केही प्रश्नहरू छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। पासाङ सर जानुभयो जस्तो लाग्यो। एसबी सर, हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ। हेलो नमस्कार है, म चाहिँ क्वेसन दिपेन्द्र सरलाई छ। हेलो, सुनिरहनु भएको छ? सुन्दैछौँ। हजुर सर, मैले चाहिँ यसो हेर्दाखेरि यो मार्केट प्याटर्न पहिला पनि अलिकति बियरिसमा जाँदाखेरिको मेन्टालिटीमा आएको हो कि जस्तो जस्तो सेलिङ पनि अलिकति नआइरहेको, बाइङ प्रेसर के अरे सेलिङ प्रेसर मात्र आइरहेको, बाइङ पनि प्रेसर नभएको कारणले गर्दा अलिकति मान्छेहरू ब्याङ्किङ सेक्टरमा नि सिफ्ट भएको कारणले त्यस्तो आएको हो कि होइन भने चाहिँ सर बुलिसै मार्केट जान्छ भने कहिलेसम्म जाला कि बियरिसतिर गएको कि के भन्नुहुन्छ हजुरले भनेर सोध्नु खोजेको सर। होइन हजुर, मार्केट त्यस्तो तपाईँको बियरिस भन्न त मिल्दैन हजुर। अहिले तर मार्केटले अलिक पहिला पनि 1800 हुँदाखेरि मार्केट यस्तैमा सिफ्ट भएर ब्याङ्किङतिर मान्छेहरू सिफ्ट भएपछि बियरिसतिर गएको थियो नि त पहिला पनि, त्यही भएर चाहिँ यो आएको हो कि भनेर सोध्न खोजेको। अब ब्याङ्किङमा पनि तपाईँको टेम्पोररी सिफ्ट हो हजुर, फेरि फिर्ता आउँछन् नै होइन। त्यसरी हेर्नुहोस् यसलाई होइन, त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन हजुर मार्केटमा। हजुर, हस् सर, हस्, थ्याङ्क यू सर। थ्याङ्क यू सर। रक दि हाउस सर नमस्ते। हजुर केही प्रश्नहरू छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। नाम चाहिँ एटलिस्ट पनि आफ्नो राखिदिनु भयो भने बेटर हुन्थ्यो। नमस्ते सबैजनालाई। म चाहिँ रोनल हो, मेरो नाम चाहिँ रोनल मित्तल। मेरो क्वेसन चाहिँ दिपेन्द्र सरलाई थियो। सर, यो साल ट्रेडिङ कम्पनीको बारेमा केही भनिदिनुहोस् न। अहिले रेट यो 7,900 छ, मेरो पर्चेज 9,500 को थियो कि एभरेजिङ गर्दा ठिक होला कि सर, के छ यसको फ्युचर? मैले अस्ति भनि नै सकेँ तपाईँको 3,000 भन्दा माथिको स्क्रिप्टहरूलाई एभरेजिङ सट्टा पनि तपाईँहरूले यदि लेट गो गर्नुभयो भने बढी राम्रो हुन्छ होइन। किनभने त्यहाँ चाहिँ ग्रोथ कम्ती हुन्छ, केही लिमिटेड मान्छेहरूसँग स्क्रिप्ट हुन्छ, अनि यो भाउहरू पुग्या हुन्छ होइन। सो बढी ठुला स्क्रिप्टहरूमा हात नहाल्नुहोस्, त्यही मेरो सल्लाह रहन्छ। थ्याङ्क यू। हस् सर, थ्याङ्क यू सर। थ्याङ्क यू सर। कुबीर सर नमस्ते। हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ सर। हजुर नमस्ते, धन्यवाद एबिना म्याम। अनि म चाहिँ दिपेन्द्र सरलाई चाहिँ एउटा कुरा चाहिँ सबैजनालाई प्रश्न पारिदिन चाहिँ अनुरोध गर्दछु। यो हाम्रो अहिले चाहिँ यो बजारमा चाहिँ एकदमै हल्ला छ सर। यो ठुलो लगानीकर्ताहरू छिरेका छैनन्, निस्केर बसिरहेको छन्। मार्केट चाहिँ अब 2500 मा झार्दैछन्। अब उनीहरूले चाहिँ 2500 नआइकन चाहिँ मार्केटमा छिर्दै नछिर्ने कुरा छ। यो कुरा चाहिँ सबैजनालाई चाहिँ एकचोटि स्पष्ट पारिदिनु नि त। अनि मेरो प्रश्न नम्बर 2 चाहिँ तपाईँको हाइड्रोको चाहिँ अबको फ्युचर चाहिँ के छ त्यो कुरा पनि एकचोटि सरर भनिदिनु न है, दिपेन्द्र दाइलाई मेरो प्रश्न। थ्याङ्क यू हजुर। अब मैले तपाईँलाई स्पष्ट भन्दाखेरि को कहाँ छिर्ने भन्ने कुरा कसैलाई पनि थाहा हुन्न। 2500 आएपछि 2000 भन्छन्, 2000 आएपछि 1500 भन्छन्, 1500 आएपछि 1000 भन्छन् होइन। हामीले हेरेको छौँ त्यस्तो, त्यो मेन्टालिटी हामीले हेरेका छौँ होइन। सो त्यसमा चाहिँ हजुरहरू त्यो धेरै त्यो नहुनुहोस् होइन। अर्को कुरा तपाईँको जहाँसम्म मार्केटको सवाल छ, मार्केट चाहिँ पोजिटिभ छ। मार्केटमा धेरै कुरा सोच्नु परेन होइन। भनेपछि तपाईँको मार्केटमा तपाईँको मार्केट तल आउँछ भन्ने जुन विश्लेषण गरिरहेछन् त्यो चाहिँ मैले पोसिबल देखिरहेको छु होइन। अर्को कुरा, जब तपाईँको मार्केट चाहिँ तपाईँको तल नआउन मानेपछि उनीहरू नै छिर्छन् कि यही लेभलमा छिर्छन्। तपाईँहरूलाई देखाउँला होइन, यही लेभलमा तिनीहरू छिर्रा हुन्छन्। सो त्यसमा चाहिँ तपाईँहरूले चिन्ता लिनु पर्दैन होइन। अर्को प्रश्न के थियो सर? अब हाइड्रोको फ्युचर चाहिँ के छ दाइ, त्यो कुरा चाहिँ यसो स्पष्ट पारिदिनु है। हाइड्रोको जहाँसम्म फ्युचरको कुरा छ, मैले लङ टर्मको लागि हाइड्रो देख्दिनँ। सर्ट टर्म यदि खेल्दै हुनुहुन्छ
किनेर बेच्न सक्नुहुन्छ, प्रफिट लस दुइटै बुक गर्न सक्नुहुन्छ भने तपाईँ हाइड्रोमा छिर्दा हुन्छ। थ्याङ्क यू। थ्याङ्क यू दाइ। थ्याङ्क यू कुबीर सर। दुर्गेश सर नमस्ते, हजुर केही प्रश्नहरू छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ सर। हजुर नमस्ते इबिना म्याम र नमस्ते नमस्ते सर। इबिना सर। सर मेरो चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ कस्तो लागिरहेछ भने यो मार्केट अब जस्तै साइडवेजमा गइरहेको छ अहिले। यो अब ठुला लगानीकर्ताहरूले चाहिँ अब जबसम्म यो राष्ट्र ब्याङ्कले चाहिँ 4/12 जुन क्याप लगाएको छ त्यो चाहिँ फिर्ता नहुँदासम्म मार्केटमा नछिर्ने नै हो कि जस्तो मेरो चाहिँ थिङ्किङ छ। हजुरलाई चाहिँ कस्तो लाग्छ? अब यो फिर्ता भएन भने मार्केट बेरिस गएकै हो त, अथवा हामीले होइन, के मार्केट गर्ने अझै अहिले? स्ट्रङ भएको छ। यदि त्यसलाई तपाईँले कन्सिडर गर्नुहुन्छ भने हेर्नुहोस्, तपाईँ मार्केट चाहिँ अझै स्ट्रङ भएको छ, किनभने क्यास मार्केट भइसक्यो। अब मार्केटलाई घटाउने कुनै अवस्था छैन होइन। तपाईँहरूले त्यसमा चाहिँ चिन्ता लिनु पर्दैन जस्तो लाग्छ है सर। किनभने क्यास मार्केट भएपछि इन्ट्रेस्ट रेट घटोस् कि बढोस् के मतलब हामीलाई होइन, त्यसरी हेर्नु पर्यो क्या हामीले। सो मार्केट चाहिँ अझै इन्ट्रेस्टिङ भएको छ, अझै स्ट्रङ भएको छ, त्यसरी हेर्नु पर्यो सरहरूले। भनेपछि सर यो राष्ट्र ब्याङ्कले फिर्ता नल्याए पनि अब इन्ट्री हुन्छ होला भन्ने जस्तो हजुरलाई लाग्छ? ठुला यो एकदम बिग 100% 100% इन्ट्री हुन्छ। त्यो हस् सर, यति फिर्ता नै हो नहुँदा मेरो। त्यो लङ टर्मको लागि चाहिँ बजारमा त्यसको इफेक्ट राम्रै देखिन्छ, तर सर्ट टर्मको लागि त उनीहरूले प्यानिक क्रिएट गरिदिए। प्यानिक क्रिएट गरेर त आज तपाईँको 2750 देखि 2800 खेलिरहेछ। तर यो गएर 3000 खेल्नुपर्छ भन्ने मेरो मान्यता छ। एकचोटि तपाईँको जसरी नै तपाईँको यो तपाईँले हेर्नुभयो यो दसैँ पछि लगायतै तपाईँले यो रेटहरूमा तपाईँले सेयर नपाउन सक्ने अवस्था हुन्छ जस्तो लाग्छ है। सर अर्को कुरा के छ भने जस्तै अहिले डिभिडेन्ड डिक्लेयर भइरहेको छ, यस्तो सिचुएसनमा पनि अब तपाईँको आज हेर्नुहोस् डेभलपमेन्ट ब्याङ्कमा पनि कुनै चार्मिङ नै छैन, सर्किट नै लागेन कुनैको, उल्टै घटिरहेछ होइन। त्यही भएर मानिसको यो अलिकति त्यो नेगेटिभ वेतिर गएको हो कि जस्तो लाग्छ मार्केट। त्यही त मैले भन्न खोजेको। अब तपाईँले यदि हेर्नुभयो भने तपाईँको थुप्रै कमर्सियल ब्याङ्कमा पनि तपाईँको डिभिडेन्ड डिक्लेरेसनको कुनै इफेक्ट नै देखिरहेको छैन। त्यो चाहिँ इफेक्ट नदेख्नु भनेको मार्केट 50 पोइन्ट डाउन छ। जसरी अहिले तपाईँको यदि तपाईँको मार्केट फिर्ता आयो, मान्नुहोस् 20-25 पोइन्ट पनि फिर्ता आयो भने तपाईँले सबैमा बाइङ हेर्न सक्नुहुन्छ। त्यस बेला तपाईँको कमर्सियलदेखि लिएर अरू सबैमा तपाईँको ठुलो बाइङै देख्नुहुन्छ तपाईँले। सो त्यसमा चाहिँ तपाईँ त्यस्तो आत्तिनु पर्ने अवस्था छैन, ढुक्क भएर बस्दा हुन्छ। हस् सर, थ्याङ्क यू। थ्याङ्क यू दुर्गेश सर। राकेश सर हजुर हजुर केही केही प्रश्न प्रश्न भने हजुर हजुर दिपेन सर नमस्कार र सबैजनालाई नमस्ते। सर मैले भन्न खोजेको यो हाम्रो ठुलो इन्भेस्टरहरू जसलाई हामी बिग बुल भन्छौँ, अब त्यो चाहिँ एन्ट्री लिइरहेको छैन कि के छ भनेर भल्युम चाहिँ जेनेरेट भइरहेको छैन। 21 अर्बको कारोबार भइरहेको उसमा अहिलेसम्म 1-2 बज्न थाल्यो, 4 अर्ब क्रस गरेको छैन होइन, 4 अर्ब बल्ल क्रस गरेछ। सो त्यसमा के छ, बेसिकली ठुलो इन्भेस्टरहरूले अलि स्लिपिङ मोडमा गएछ कि बाई गरेर जस्ट वेट गरिरहेछ कि बाई गर्नको लागि जस्ट मार्केटलाई वेट एन्ड वाचमा छ? तपाईँको आवाज माइक बन्द गर्नुहोस्। हेलो, माइक बन्द गर्नुहोस्। ए ए ए यस्तो छ तपाईँको मार्केटमा यदि तपाईँ कसले माइक चलाइरहेछ? हेलो, माइक म्युट गरिदिनुहोस् न। ए ए ए सरी म माइक सर, अफ गरिदिएको छु होइन मैले गरिरहेको छैन। सुन्नु न, म भनिरहेको छु ठुलो इन्भेस्टरहरूले अहिले ट्रान्जेक्सनै गरिरहेको छैन कि के हो भनेर। अहिले 4 अर्ब 5 अर्ब अथवा 10 अर्ब क्रस गर्न गाह्रो भइरहेछ। हामी 21 अर्बसम्म पुगेको थियो होइन। यो लास्ट 1 मन्थ पहिला नै धेरै भल्युम जेनेरेट भइरहेको थियो, अहिले भइरहेको छैन। त्यसमा हजुरको के लाग्छ विचार? अहिले दसैँ पछि हुन्छ कि मार्केटमा मान्छेहरूको सेन्टिमेन्ट्स कस्तो छ, दसैँ पछि बढ्छ? तर मलाई कस्तो लाग्छ दसैँ भन्दा पहिला बढ्न स्टार्ट भइहाल्छ कि अहिले बेस्ट टाइम हो बाई गर्ने। मैले पनि त्यही भनिरहेको छु सर। हजुर मार्केटमा फर्स्ट टाइम बाइ गर्ने भनेको अहिले नै हो होइन, सर हजुरको माइक अफ गरिदिनुहोस् न राकेश सर। माइक अफ गर्नु भएन भने आन्सर गर्नै सकिँदैन।
क्वेसन सोधिसकेपछि प्लिज त्यो के भन्छ नि माइक चाहिँ अफै गरिदिनु होला प्लिज। यो चाहिँ एकदमै रिक्वेस्ट हो। हजुरले गर्नुभएको क्वेसन अर्थ भएर। हेलो हजुर सर, अब हजुरले बोल्न सक्नुहुन्छ दिपेन्द्र सर। थ्याङ्क यू। अब जहाँसम्म मार्केटको कुरा छ, मार्केट चाहिँ पोजिटिभ छ, त्यसमा कुनै डाउट नै छैन होइन। मार्केटले राम्रै गरिरहेछ। जहाँसम्म हजुरले जुन कुरा भन्दै हुनुहुन्छ कि मार्केटमा ठुलो लगानीकर्ताहरू पनि बाइङ मोडमै छन्, बाइङ गरि नै रहेछन्, उहाँहरूले रोकिनु भएको छैन, त्यसमा चाहिँ हजुर चाहिँ डराउनु पर्ने अवस्था छैन होइन। र अर्को कुरा चाहिँ जहाँसम्म हजुरले भन्नुभयो कि मार्केटमा अब उनीहरू यो दसैँभन्दा पहिला नै मुभ आउँछ हजुर, दसैँभन्दा पहिला मुभ आउँछ। यस्तो बोनस सिजन आइरहेछ, कसले छोड्छ हजुर। स्मार्ट इन्भेस्टरहरू त अहिले पैसा खनाइरहेछन्, उनीहरूले त किनिरहेछन् र किन्छन् पनि होइन, त्यसमा त डाउट नै भएन, त्यसमा डाउट गर्ने ठाउँ पनि छैन। मार्केट चाहिँ अपै रहन्छ, त्यसमा कुनै डाउटै छैन, तपाईँहरूले डाउट गर्नु पनि भएन, मार्केट चाहिँ माथि नै जान्छ हजुर यहाँबाट। थ्याङ्क यू। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू राकेश सर। अरू केही प्रश्नहरू छन् हजुरको? हामी एउटा ब्रोकर, हामी एल्डोनलमा यो ब्याङ्कलाई पनि ब्रोकर लाइसेन्स दिने भनेर भनिरहेछौँ, त्यसको चाहिँ बेनिफिट हामी कहाँ हेरिरहेछौँ, जुन चाहिँ ब्रोकरले दिइरहेको छैन र ब्याङ्कले चाहिँ दिन्छ भनेर, त्यस्तो कहाँ लाग्छ हामीहरूलाई? अब बेनिफिटै बेनिफिट छ नि हजुर। तपाईँको यदि तपाईँले हेर्नुभयो भने ब्रोकरले हामीलाई सुविधा दिइरहेको छैनन्, फोन उठाउँदैनन्, अरू गर्दैनन्, उनीहरूले तपाईँको हरेक शाखाले त्यो यत्रो ठुलो मेन पावर त्यसमा जोडिन्छ, त्यो जोडिँदा तपाईँको बेनिफिटै बेनिफिट आउँछ हजुर। त्यसमा चाहिँ हजुर त्यसमा ढुक्क हुनुहोस्, राम्रो ठिक छ सर, थ्याङ्क यू। म्याम एकजनाले एकचोटि मात्र प्रश्न राख्न दिनुहोस्, दुईपल्ट नराख्नु दिनुहोस्। हस् हुन्छ सर, हस् हुन्छ। हजुरहरूले प्रश्न राख्न सक्नु भएपछि चाहिँ अफ गरिदिनु है माइक, नत्र आन्सरहरू गर्न सकिँदैन। गणेश सर, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ सर। म्याम मैले दिपेन्द्र सरलाई सोध्न खोजेँ, जेबिबिएल कस्तो स्क्रिप्ट हो? आजभोलि के गर्दा हुन्छ, बाई गर्दा हुन्छ कि सेल गर्दा हुन्छ? राम्रो छ हजुर जेबिबिएल, त्यसमा तपाईँले चिन्ता लिनु पर्दैन, राम्रो स्क्रिप्ट होइन। तर मैले फेरि भने तपाईँलाई यदि स्पेकुलेसन गर्नु छ भने फाइनेन्सतिर जानुहोस्, र डिभिडेन्ड नै खानु छ भने कमर्सियल ब्याङ्कमा जानु, सस्तो छ कमर्सियल ब्याङ्क। अनि अलिअलि म यो सिसिबिएलमा फसिराखेको छु सर, यो उठ्ला कि के होला? अब अलिकति माथि जाला? सिसिबिएलमा तपाईँको अलिकति त्यसमा राष्ट्र ब्याङ्कको केही रिजर्भेसनहरू छ, जसले गर्दा ठुलो प्रोभिजनिङहरू भएको छ, त्यसैले त्यो चाहिँ अलिकति गाह्रो हुन्छ। हुन चाहिँ सबै कमर्सियल ब्याङ्क राम्रो छ, तर सिसिबिएलबाट अलिकति टाढा बस्न सकिन्छ कि जस्तो लाग्छ है। थ्याङ्क यू। हस् सर, थ्याङ्क यू। थ्याङ्क यू गणेश सर। राशनल सर नमस्ते, हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ। राशनल पोजिटिभिटी सर, नाम आफ्नो राख्दा सजिलो हुन्थ्यो जस्तो लाग्छ। ठिक छ। मेरो म्याम नमस्ते, मेरो प्रश्न चाहिँ दिपेन्द्र सरलाई छ। सर नमस्ते। नमस्ते हजुर। ए सुन्नुहोस् न सर, म चाहिँ न्यू इन्भेस्टर हो होइन। मैले जानकी फाइनेन्स 800 प्लसमै किनेको थिएँ, पछि घटेपछि एभरेज आउट पनि गरेको कारण चाहिँ अहिले WSEC 750 चान्सुन छ। अब एभरेज आउट गर्ने पैसा पनि छैन सर। अब मैले के गर्दा उत्तम होला हजुरले यसो भनिदिनुहोस्। होल्ड गर्ने छ हजुर, अब चुप्प लागेर बस्ने, जब दाम आउँछ त्यस बेला फाल्ने छ, त्यही हो उपाय उत्तम उपाय। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू राशनल सर। राजेन्द्र सर नमस्ते, हजुर केही प्रश्नहरू छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ सर। हजुर, गुड आफ्टरनुन सबैजनालाई है। दिपेन्द्र सर नमस्कार। नमस्कार। हामी सुरुको दिनमा त सँगसँगै थियौँ है आन्दोलनमा, त्यसपछि अनफर्चुनेटली अब मेरो बुवा बिरामी हुनुभएको हुनाले मैले बिचमै छोडेर हिँड्नु पऱ्यो सुरुकै दिनमा है। तैपनि म आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने सपोर्ट सहयोग गरिरहेको छु। त्यसको लागि सबैको जुन यो भोइसलाई चाहिँ प्रतिनिधित्व गरेर एउटा लिडिङ गर्नुभएको छ, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु दिपेन्द्र सरलाई। थ्याङ्क यू सर। अनि मैले एउटा कुरा, एउटा स्टकको बारेमा मैले हजुरलाई सोध्न खोजेको है। यो मैले त भरको पैसा त्यो मैले हिमालयन डिस्टिलरीमा खनाएर बसेँ अहिले है सर।
अब डिभिडेन्ड राम्रै दिन्छ भन्ने हल्ला नि सुनियो कि अलिकति यसको यो स्टकको बारेमा हजुरको थोरै केही सुनाउन बुझाउन भनेर। होइन एचडिएलले कन्टिन्युस ब्याक टु ब्याक राम्रो गरेछ होइन, तर मैले फेरि भने 3000 भन्दा माथिको स्क्रिप्टहरूमा म धेरै बिलिभ गरिरहेको छुइनँ सर होइन। हजुरहरूले त्यसरी हेरिदिनु भयो भने सजिलो हुन्छ। ग्रोथ ओरिएन्टेड कम्पनीहरूमा जानुहोस् सो द्याट तपाईँलाई नोक्सान कम्ती होस्, फाइदा बढी होस्। त्यसरी तपाईँहरूले अलिकति हेर्नुभयो भने तपाईँहरूलाई बढी सजिलो हुन्छ सर। थ्याङ्क यू। अनि दिपेन्द्र सर यो एउटा यो मञ्जुश्री फाइनेन्स छ नि, हजुर यो बोनस कतिसम्म एक्सपेक्ट गर्न सकिएला यो वर्ष? इपिएस त राम्रै देखिन्छ। 40 सम्म हामीले एक्सपेक्ट गर्न सक्छौँ। 40 सम्म। हजुर हजुर ठिक छ। अनि यो मैले अर्को एउटा मैले धेरै लामो जोडी होला, यो ट्रेडिङको लागि विशुद्ध ट्रेडिङको लागि चाहिँ यो विशाल बजार कम्पनी कतिको होइन हजुर ठिक छैन हजुर, त्यहाँ धेरै लफडाहरू छन्, त्यसमा चाहिँ नजानु होला जस्तो लाग्छ। त्यहाँबाट बाहिर निस्किँदा राम्रो होला है। एकदम डेफिनेट। हजुर हस्, मेरो यति नै हो दिपेन्द्र सर, थ्याङ्क यू सो मच है। अब आज धेरै पछि कति धेरैचोटि ह्यान्डरेज गर्दा गर्दा आज बल्ल मेरो टर्न आयो है। थ्याङ्क यू सो मच दिपेन्द्र सर, बिना थ्याङ्क म्याम। यू राजेन्द्र सर, थ्याङ्क यू। हामीसँग कुराकानी भयो। थ्याङ्क यू भेरी मच, हामीलाई सुनेर साथ दिनु होला। सकेसम्म चाहिँ नयाँ व्यक्तिहरू आइदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ। एउटै मान्छे त सधैँ नआइदिनु होला भन्न चाहन्छु। कृष्णराज सर नमस्ते सर, हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ सर। सुदीप सर नमस्ते, हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ। हेलो दिपेन्द्र सर नमस्कार है। नमस्कार हजुर। सर म चाहिँ एउटा नयाँ इन्भेस्टर हो होइन, अनि मलाई चाहिँ यो एचआइडिसिएल के अप्सनबाट उठाउन मन लागेको छ क्या। भनौँ न यसको रेट चाहिँ कतिसम्म राख्दाखेरि चाहिँ होइन पढ्ने प्लस नाफा पनि होस् भन्ने होस् हुनु पर्यो क्या भनौँ न। होइन मार्केट रेट भन्दा 10% तल हाल्नुहोस् नि, पाइहाल्छ। 10% तल? हजुर मार्केट रेट अनि लास्ट सर डेको ट्रेडिङ जुन रेट हुन्छ नि त्यसभन्दा 10% तल। ए हस् सर। अनि तर हस् सर, थ्याङ्क यू। थ्याङ्क यू सुदीप सर। काशी सर नमस्ते, हजुर केही प्रश्नहरू छन् राख्न सक्नुहुन्छ काशी सर। हजुर नमस्ते दिपेन्द्र सर, नमस्ते। नमस्ते हजुर। सर यो जियुएफएल अघि न तलसम्म आएको थियो, उठाएको थियो इन्ट्राडे गर्नको लागि, लास्टमा बढ्छ कि बढ्दैन होला के भनिदिनु होइन। लास्टमा बढ्छ बढ्दैन त्यसको बारेमा त कसरी भन्न सकिन्छ त। अनि सर यो मेगामा के आएको हो सर? सबै कमर्सियल ब्याङ्क भन्दा डिमान्ड धेरै छ यसमा चाहिँ। त्यो पनि थाहा भएन सर। सर अरूमा छैन क्या, यसमा चाहिँ खोइ के न्युज आएर यस्तो भयो कि भनेर। होला हजुर, डिभिडेन्ड सिभिडेन्डको के होला, के एनाउन्समेन्ट आउनेवाला होला, त्यसले होला। हजुर सर हजुर। लास्ट क्लोजिङ चाहिँ सर अलि प्लसमै हुन्छ कि के हुन्छ सरको अनुमान के? जहाँ यति बाइङ छ त्यहाँ पक्कै प्लसमै हुन्छ हजुर। हजुर हस्, थ्याङ्क यू सर। थ्याङ्क यू काशी सर। पुनित सर नमस्ते, हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ। हजुर सबैलाई नमस्कार। मेरो चाहिँ 3टा प्रश्न छ। 3टै प्रश्न चाहिँ म दिपेन्द्र सरलाई सोध्न चाहन्छु है त। पहिलो प्रश्न चाहिँ जुन अहिले हाम्रो टिमले रोहन सर लगायत दिपेन्द्र सरको टिमले चाहिँ रिभोल्युसन गरेको छ, त्यो टिममा अरू पनि स्ट्रङ सङ्घ संस्थाहरू जति पनि छन् स्टक मार्केटको वेलफेयरमा काम गर्ने, उहाँहरूको चाहिँ किन सपोर्ट आउन, कतै दिपेन्द्र सर लगायतको टिमले उहाँहरूलाई कन्भिन्स गर्न नसक्नु भएको हो, अथवा मागहरू चाहिँ कति जायज थिए कति जायज थिएनन् भन्ने कुराहरू छुट्याउन नसकेको हो, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ यो रेटमा फाइनेन्स कम्पनीहरू किन्नको लागि आगामी दिनमा फन्डामेन्टल्ली ग्रोथ कुराहरू चाहिँ के कुराहरू छन् त नि? सर्टेन टाइमले मात्र रिटर्न आएको हो कि सर्टेन टाइम स्टक बेचेर, अथवा रेगुलर रिटर्न आउने कुराहरू के छन् भन्ने कुरा। र तेस्रो प्रश्न अलिकति रिमरको कुराहरू छ, जुन चाहिँ बजारमा सोसल मिडियामा क्लब हाउसमा चाहिँ दिपेन्द्र अग्रवालले त फाइनेन्स बेचिरहेछ है। किन मैले किन यो कुरा जोड्न चाहेँ त नि भन्दाखेरि चाहिँ मार्केट इज अल अबाउट सेन्टिमेन्ट, साइकोलोजीको कुराहरू हो। यो रिमरलाई चाहिँ हाम्रो दिपेन्द्र सरले कसरी, हामी तपाईँको एकदम राम्रोसँग फलो गर्ने फलोअरहरू, धेरै पुरानो फलोअरहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सक्नुहुन्छ सर? थ्याङ्क यू हजुर। पहिलो कुरा त पुरानो लगानीकर्ता सङ्घहरूले केही गरेकै छैनन् र
2-4 व्यक्तिहरूले मिलेर तपाईँको सङ्घ खोल्न बित्तिकै त्यो सङ्घ हुँदैन। सङ्घ भनेको त्यहाँ लगानीकर्ताहरूको प्रतिनिधित्व हुनु पर्यो, त्यहाँ एजिएम हुनु पर्यो, त्यहाँ लगानीकर्ताहरूबाट चुनाव भएर व्यक्ति पुग्नु पर्यो। त्यसै हावातालमा तपाईँको जब केही बनिन्छ भने त्यो चाहिँ सङ्घ होइन। र अर्को कुरा, मैले उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने केही कारण देख्दिनँ। उहाँहरूलाई किन कन्भिन्स गर्ने, मैले त लगानीकर्ताहरू छन् उनीहरूलाई कन्भिन्स गर्ने हो, उहाँहरू को हो र उहाँहरूलाई कन्भिन्स गर्ने भनेर मेरो आफ्नो धारणा छ। र रोहन सरको यो आन्दोलन हो, मैले सपोर्ट मात्र गरे हो। सो यहाँ चाहिँ मेरो त्यहाँ चाहिँ धेरै कुरा त्यसमा म छिर्नु पर्ने, मैले त उहाँलाई सपोर्ट मात्र गर्दै हो, उहाँले एउटा राम्रो कुरा लिएर आउनु भयो, मैले सपोर्ट गरे भनेर यसरी हेर्नु पर्यो हजुरहरूले। दोस्रो कुरा, फाइनेन्सहरूको तपाईँको बुक बिल्डिङहरू एकदमै स्ट्रङ भएको छ। सो त्यसमा चाहिँ तपाईँको उनीहरूले राम्रो रिटर्न पाउन सक्छ भविष्यमा पनि, अहिले पनि भन्ने कुरा देखिरहेछ। त्यसले त्यसमा चाहिँ लगानी गर्दा तपाईँको त्यस्तो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था देख्दिनौँ। अर्को कुरा, तपाईँको मार्केटमा ह्युमरहरू त थुप्रै आउँछन् हजुर, तर कतिका ह्युमरहरू ठिक छन् छैनन् भनेको त्यो तपाईँहरूले आफैले त्यसमा चाहिँ होइन विश्लेषण गर्ने हो सर। थ्याङ्क यू सो मच। थ्याङ्क यू पुनित सर। नवीन सर नमस्ते। नमस्ते म्याम एन्ड दिपेन्द्र सर। अब यो पोर्टफोलियोमा सबै फाइनेन्सहरू जति छन् 5वटा स्किपहरू छन्। अब हेर्दाखेरि पनि भोलि त मार्केट बढ्ला नि, भोलि त बढ्ला नि भन्दा रोक्दा रोक्दै पनि यहाँ पुगिसक्यो। अब चाहिँ अलिकति कमा भन्दा पनि आफ्नो बोर्डबाट धेरै लस भइसक्यो। अब चाहिँ के गर्दा ठिक हुन्छ भनेर सरले। होइन, सबैको अवस्था त्यही हो सर। अब हामी सबै एउटै बोटमा छौँ, तपाईँ म कुनै फरक व्यक्ति होइन, फरक हाम्रो विचारधारा होइन, हामीहरू सबैजना फँसेका छौँ। होइन, फँसेका किन छौँ भने नीति नियमहरू त्यस्तै आइदियो जसले हामीलाई सपोर्ट चाहिँ गरेका छैनन्। होइन, सो हामीले चाहिँ अहिले चाहिँ आफू चाहिँ बचेर कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ। किनभने अब मार्केट तल गएको छ, कि त लस गर्नु पर्यो कि एभरेज आउट गरेर त्यहाँबाट निस्किनु पर्यो। होइन, म त के भन्छु भने अहिले लस बुक गर्ने बेला छैन कि जस्तो मलाई फिल हुन्छ। अब हजुरलाई यस्तो फिल हुन्छ होइन लस बुक गर्ने बेला भइसक्यो भने गर्दा हुन्छ, तर अहिले चाहिँ प्रफिटमा नगइकन लस बुक गर्नुपर्ने म कुनै कारण देख्दिनँ सर। थ्याङ्क यू। थ्याङ्क यू नवीन सर। एसके सर नमस्ते। हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ सर। हजुर नमस्कार। मेरो चाहिँ यो समृद्धि फाइनान्स किनेको थियो, अलि 18-20 हजारै घाटा भइसकेको छ। यसमा के गर्नुपर्ने हो भनेर सरले एकचोटि स्पष्ट पारिदिनुहुन्छ कि भनेर। समृद्धि फाइनान्स त पहिलेदेखि मैले भनेको छु, त्यस्तो राम्रो स्क्रिप्ट छैन। स्टिल अरूहरूले होल्ड गर्नु, हजुरहरूले होल्ड गर्नु भएको छ, केही सोचेर केही बुझेर नै गर्नुभयो होला भन्ने मेरो विश्वास छ। अब यदि त्यस्तो छैन भने हजुरले फेरि त्यसमा जानुस्, हेर्नुस्, त्यसको बुक्स यदि तपाईँलाई राम्रो लाग्छ भने बस्नुहोस्, राम्रो लाग्दैन भने नबस्नुहोस्। थ्याङ्क यू। सङ्गम सर नमस्ते। हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ सङ्गम सर। नमस्ते सर। नमस्ते म्याम। मैले चाहिँ अब होइन फाइनेन्स सरले भनेर मैले फाइनेन्सहरू किनेर राखेँ। 5वटा स्टक छ होइन मसँग। अब किनेको दिन चाहिँ घटेको घटै छ। अब डिभिडेन्डकै लागि बसे जस्तो भयो। अब चाहिँ होइन डिभिडेन्ड कहिलेसम्म पाइएला सर यसको? 3 महिनाभित्र डिभिडेन्डहरू आउँछन् हजुर, अनि पाइन्छ। अबको 3 महिनाभित्र भन्नु सर? हजुर, अब 3 महिना। अनि यो एनआरआइसी कस्तो छ सर? राम्रो छैन हजुर, फाल्दा हुन्छ। राम्रो छैन, फाल्दा हुन्छ। डिभिडेन्डको लागि पनि त्यो 16% छ। अहिले गाह्रै छ हजुर, मलाई त राम्रो देखिरहेको छ। हजुरले राम्रो देख्नु भएको छ भने इन्ट्री गर्दा हुन्छ। ए हस्, थ्याङ्क यू सर। थ्याङ्क यू। थ्याङ्क यू सङ्गम सर। एलभी सर नमस्ते। हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। हजुर धन्यवाद एभिना म्याम एन्ड दिपेन्द्र सर। सो मेरो क्वेसन चाहिँ के हो भने, मेरो एउटा साथीलाई चाहिँ घरबाट बाइक किन्नलाई पैसा पठाइदिनु भएको थियो। उसले चाहिँ अब फाइनेन्स बुम बुम भन्ने हल्ला सुनेर एनएफएस 800 रुपियाँमा 800 किताब किन्दैछ होइन। अब अहिले चाहिँ त्यही जति घट्या छ त्यतिमै अब झिकेर स्कुटी किनौ कि अथवा यहीँ राखिराख्दा साइकल किन्ने पैसा पनि नआउने हो भनेर उसले सोध्दै थियो। उसलाई के जवाफ दिउ त दिपेन्द्र सर? अब सर एनएफएस भनेको राम्रो स्क्रिप्ट होइन। अब त्यसमा
बसिराख्नु अब मैले भन्न सक्दिनँ, तर मार्केट बढ्दा त्यो पनि बढ्ला। त्यसमा चाहिँ मलाई त्यस्तो लाग्छ है। अब स्टिल होइन, हजुरहरूले स्क्रिप्ट चुज गर्दा राम्रो स्क्रिप्ट चुज गरिदिनु भयो भने कम्तीमा डिभिडेन्ड आउँछ, डिभिडेन्डबाट रिकभर हुन्छ। त्यो चाहिँ कुराहरू हजुरहरूले ध्यान दिनुभयो भने अलिक हजुरहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ है सर। हजुर तपाईँले लो क्याप वाला उठाउनु भन्नुभएको थियो नि, फाइनेन्समा त सबभन्दा लो क्याप चाहिँ एनएफएस हो नि होइन। सो लो क्यापसँगै तपाईँको पोजिटिभ इपिएस, पोजिटिभ रिजल्ट, पोजिटिभ रिटर्न अर्निङ, ग्रोथ भएको कम्पनी हेर्नुहोस् भनेर आज हजुरले ज्ञान दिनुभयो भने त्यसको गाह्रो हुन्छ। हजुर धन्यवाद। कृपया माइकहरू बन्द गरिदिनु होला तलको व्यक्तिहरूले। हस् सर, हस् धन्यवाद दिपेन्द्र सर हजुरको वन्डरफुल रिप्लाईको लागि। थ्याङ्क यू एलबी सर। सञ्जय सर नमस्ते, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ सञ्जय सर। नमस्कार दिपेन्द्र सर। दिपेन्द्र सर, यो एनआइसिएल को बारेमा के छ हजुरको धारणा? यो मैले 2 महिना अगाडि जति उठाएको थिएँ 1144 मा, अहिले एभरेजिङ गर्दा पनि लगभग 1100 को मेरो एभरेजिङ छ। अहिले आएर 800 850 को बिचमा आइसक्यो। के भन्नुहुन्छ तपाईँ? हैन, स्क्रिप्ट चाहिँ राम्रो छ हजुर, त्यसमा डाउट भएन। अब मेन कुरा के छ भने तपाईँको हामीले नन लाइफ चल्नेसम्मको लागि हामीले पर्खिनुपर्छ। त्यो चाहिँ हामीले पर्खिनौँ भने होइन, त्यसले अलग्गैबाट आफैमा एक्लै चाहिँ पर्फर्म गर्न सक्दैन जस्तो लाग्छ सर। थ्याङ्क यू। अनि सर यो एलबिबिएल, हजुर यो एलबिबिएल को के छ सर? राम्रो छ हजुर, एलबिबिएल राम्रो छ, होल्ड गर्दा पनि राम्रो हुन्छ। यो एनआइसिएल लाई चाहिँ सर अब कति जति होल्ड गर्नुपर्छ होला लगभग यसको ठाउँमा आइपुग्नुलाई? 5-6 महिना अझै लाग्ला कि सर, किनभने डिभिडेन्डको बेला आउँदा यिनीहरू पर्फर्म गर्छन् जस्तो लाग्छ। नन लाइफ चाहिँ त्यस बेला पर्फर्म गर्ला जस्तो लाग्छ। सर यसले यसपालि राइट सेयर दिन सक्छ? दिन सक्छ हजुर, कुनै ठुलो कुरा होइन त्यो चाहिँ। हैन त्यस्तै हल्ला पनि अलिअलि सुने हो राइटको हैन। त रिजेक्ट गरे हो। अब बिमा समितिले कुन बेला राइटको लागि खोल्छ अनि यिनीहरू बढ्छन्, त्यो बेलासम्मको लागि हामी पर्खिनुपर्छ जस्तो लाग्छ। पर्खिनै पर्यो है सर। कि त्यो बाहेक अरू त्यसलाई सिफ्ट हुने कुनै राम्रो सेक्टर रिकमेन्ड गर्नुहुन्छ सर? सिफ्ट त मैले पहिले भनिसकेँ, फाइनेन्सहरूमा सिफ्ट गर्दा हुन्छ हजुरहरूले। डिभिडेन्ड खाने हो लङ टर्म यदि हेर्ने हो भने ब्याङ्कहरू हेर्दा हुन्छ। अब यो फाइनेन्स पनि सर खै यो पिएफएलहरू अब 775 मा उठाएको झरेर कहाँ पुगिसक्यो? मार्केटै झरेको छ सर, केही उपाय छैन त्यसपछि। ल सर, धन्यवाद सर। थ्याङ्क यू सञ्जय सर। सुभाष सर नमस्ते, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ सुभाष सर। हजुर हाम्रो एभिना म्याम, दिपेन्द्र सर सबैजनालाई नमस्ते। अनि दिपेन्द्र सर यो अब मार्केट अब 3200 देखि अब यत्रो 27 भनौँ न 27 यत्रो मार्केट तल झरिसक्यो। मार्केटले सबै अब सपोर्टको पोइन्टहरू पनि ब्रेक गरेर तलै आइसक्यो। अनि अब ठुलो लगानीकर्ताहरूले पनि अब यो आफ्नो सेयर बेचिराख्नको लागि त कति लसमा बेच्छन् होला र? खास यो मार्केट चाहिँ के कारणले यति तल आएको छ? अब एक दुईटा चाहिँ बढ्ने खालको हरियो क्यान्डल बन्दाखेरि पनि खासै मार्केट चाहिँ बढ्न सकेन। अब यो खास एक्चुअलमा खास के रिजनले होला मार्केट यति साह्रो चाहिँ दसैँले गर्दा मलाई लाग्छ हजुर, दसैँले गर्दा हो बेसिकली होइन। अब धेरै त्यसमा सोच्नुपर्ने अवस्था छैन। मार्केट फिर्ता आउँछ होइन, अहिले फिर्ता आउँदाखेरि होइन तपाईँको यो सबै एकैचोटि रिकभर गरिदिन्छ मार्केटले। यो त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। हजुर सर, अब दसैँको लागि पनि अब भनौँ न, अब दसैँको खर्चको लागि पनि मान्छेहरूले कति त सेयर बेचे होला जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। अब कति अब भनौँ न हामी मिडियम खालको सानो लगानीकर्ता नै भनौँ, थोरै पैसा इन्भेस्ट गर्ने पनि यत्रो लस भइसक्यो र स्टिल बेच्न सकिरहेन। अब धेरै इन्भेस्ट गर्नेले कति लसमा बेच्या होला जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। एकदमै अस्वाभाविक हिसाबले चाहिँ मार्केट किन घट्या होला? लस त हजुर सबैलाई हुन्छ नि हजुर, मात्र हजुरलाई भयो भनेर जस्तो लाग्दैन होइन। सबैलाई लस हुन्छ हजुर यस्तो बेलामा। यस्तो धेरै सोचेर हुन्न हजुर। सर अनि यो नन लाइफ चाहिँ कस्तो छ भनिदिनु न अलिकति लास्ट। पिआइसिएल यो प्रुडेन्सियल इन्सुरेन्स कम्पनी चाहिँ कस्तो छ? म त्यसमै इन्भेस्ट गरेको थिएँ, त्यो पनि मजाले गर्छ। दुइटै राम्रो छ हजुर। हस् सर, धन्यवाद।
मेरो एउटा कल आयो, म लिएर आउँछु। थ्याङ्क यू भेरी मच। हुन्छ सर, केही समय हामी वेट गर्नेछौँ सर, केही भएन, केही समय वेट गरौँ हामी। इबिनाजी नमस्कार। हजुर सर, केही समय वेट गर्नुहोस् है सर, हजुर इबिना सायद केही इन्टरनेट के अरे सरको केही इम्पोर्टेन्ट कल जस्तो लाग्यो, एकछिन वेट गर्नुहोस् है सर। हस् इबिनाजी। तपाईँ पनि डेली ट्रेड गर्नुहुन्छ इबिनाजी? गर्छु सर, यहीँ बसेर नै गर्ने हो ट्रेडिङ, हजुर जस्तै त हो नि। हजुर जापान नै बसेर गर्नुहुन्छ? एकदम एकदम सर, जापानमा बसेर गर्ने हो नि। अनि तपाईँको पोर्टफोलियोमा कुन सेक्टर बढी छ? मेरोमा त्यो त सबैलाई थाहा नै होला, मेरोमा नि फाइनेन्स नै हो सर, फाइनेन्स छ। म त हेर्नु न इबिनाजी, सबै फाइनेन्स लिएर बसेँ। होइन ठिक छ, केही भएन, अहिले त एभरेज आउट गर्दा भयो नि। जस्तो अस्ति कति 700 कति 60 कि 50सम्म तल आइसकेको थियो नि। हजुरले त्यति बेला पनि लिनुभएको भए हिजो अस्ति त बुक गर्न ठिक भयो नि त। 800 कति आएको थियो, 100 रुपियाँ जस्तो गर्दाखेरि ठिक हो जस्तो लाग्यो मलाई चाहिँ होइन। यसरी अब आफू तल किन्ने माथि फाल्दाखेरि चाहिँ आई थिङ्क बेटर नै हुन्छ जस्तो लाग्छ। हजुर यस्तो भयो कि इबिनाजी, भएको जति सबै किनियो अनि अहिले घट्यो एभरेजिङ गर्ने पैसा भएन, के गर्दा होला अब? अब त होल्ड भन्दा अरू केही अप्सन छैन जस्तो लाग्छ। कुन कुन छ हजुरको फाइनेन्समा? मसँग गोर्खा फाइनेन्स, आइसिएफसी फाइनेन्स नै छ। मेरो लगभग 100% पोर्टफोलियो नै फाइनेन्स छ इबिनाजी। ए आइसिएफसी कतिको हो र? हजुर मेरो 1080 रुपिस छ होला एभरेजमा, मसँग 20,000 किता थियो। 1080 को भनेको तपाईँको त अलि माथि नै किन्नु भएको रहेछ होइन? हजुर 1500 भन्ने सुनियो। तपाईँको त अहिले पनि त प्राइस घटिरहेको छ नि। आइसिएफसी अब 700 कति मा छ पर्ने, 780 मा छ। अहिले पनि त उठाउँदा भयो नि त तपाईँको। अहिले चाहिँ एभरेज आउट गर्दाखेरि त मार्केट बााउन्स ब्याक आउँदाखेरि चाहिँ आज अब मार्केट त अलिकति तल गिरेकी छ होइन। बााउन्स ब्याक गर्दाखेरि त तपाईँलाई बेटर हुनसक्छ नि त। हजुर म्याडम, तर त्यो एभरेजिङ गर्ने पैसा नभएर अनि भएको चाहिँ त्यही बजारमा। हजुर अब 800सम्मको तपाईँले एभरेज एभरेज आउट गरिदिनु भयो भने त 850-60सम्म त तपाईँ प्रफिट बुक गर्न सक्नुहुन्छ नि होइन, जस्तो लाग्छ मलाई चाहिँ है। म चाहिँ त्यसरी हेरेर बसिरहेको हुन्छु। म्याडम एभरेजसम्म आउँछ होला हाम्रो रेट हजुर कति टाइम जति होल्डिङ क्यापेसिटी भयो भने एभरेजसम्म आउँछ होला? त्यो भन्ने त अब खै अब के भन्ने, कसरी भनौँ त्यो त। अब मार्केटमा अब भनौँ न, अहिले त दसैँको कारणले पनि होला कि हजुरहरूको यो अहिले चाहिँ मार्केट गिरिरहेको जस्तो लाग्छ है मलाई चाहिँ, त्यस्तो लाग्छ। अब दसैँमा सबैलाई पैसा पनि चाहिन्छ, अरू बिजनेस व्यापारमा पनि पैसा लगाइरहेको हुन्छ नि त। हजुरले पहिलेबाट ट्रेड गर्नुहुन्थ्यो, धेरै नै पहिलाबाट? होइन मैले त जापानबाट चाहिँ गर्दाखेरि चाहिँ टिएमएस आएपछि भयो होइन। जस्तो ड्याडी चाहिँ पहिल्यैदेखि अब लागिराख्नु भएको भयो अनि त्यसरी काम गरिराखेको हो। हजुर मैले चाहिँ जापानबाट चाहिँ टिएमएस आएपछि चाहिँ, किनभने अप्ठ्यारो हुन्थ्यो नि त यहाँबाट, अब आफैले गर्न केही नमिल्ने अनि अप्ठ्यारो भयो। टिएमएस आएपछि चाहिँ सजिलो भयो नि, अब हरेक कुराहरू आफ्नो हातबाट। हजुरको त म्याडम 500-600% रिटर्न आयो होला है। फाइनेन्स 300मा नि किन्नु भन्नुभएको थियो, हामी चाहिँ फाइनेन्समा डरायौँ त्यो बेलामा। पिएफएल त हजुर मैले 200 अराउन्ड 260 तिरबाट होला फाइनेन्सलाई किन्नको लागि चाहिँ त्यो गरेको त हो। पिएफएल कुन फाइनेन्सहरू थियो त्यति बेला पनि हजुरहरूलाई 260 अराउन्ड 260 मै होला। मैले चाहिँ 200 अरूलाई 260मा इन्ट्री गराएर पनि म चाहिँ आफैले नगरेको के त्यतिखेर। अराउन्ड 280 पछि चाहिँ मैले इन्ट्री गरेको होला पिएफएल है। अनि तपाईँको त्यसबाट प्राइस हिट गऱ्यो नि त, 800सम्म त पुग्यो त्यो त्यस पछाडि चाहिँ प्रफिट बुक गरेको मैले। हजुर म्याडम, हजुरले यस्तो गरिदिन्छु न, त्यो अलि तलैको रेटमा किन्ने बेलामा इन्फर्म गरिदिन्छु भने हामी पनि
किन्थ्यौँ नि नै तपाईँ गरी त रहेको माथि हुन्छु माथि अब बाई भन्नुहोस् नि त अनि हजुर हजुर अस्ति पनि त तपाईँको लो रेटमा त गराएकै हो नि अब राख्दाखेरि यस्तो हुन्छ जस्तो अस्ति पनि 960 अराउन्ड 960बाट 1010सम्म तपाईँहरूलाई बाई गर्न त लगाएकै हो अनि अब त्यो प्राइस हिट गर्छ 1200सम्म हिट गर्दा पनि अब मान्छेले प्रफिट बुक नगर्नु त मेरो गल्ती होइन नि त अब कोही 1150-75मा गएर बाई गर्छन् भने त त्यो आफ्नो कुरा हो नि त त्यतिखेर अब मार्केटले पनि सपोर्ट गरेन होइन अब प्राइस अझै माथि जान सक्थ्यो होला तर भनौँ न मार्केटको अब हाम्रो मात्रै नभएर अब हरेक मार्केटलाई त कोही न कोहीले त म्यानिपुलेसन त गरिरहेको हुन्छ नि त सर त्यो हामीले केही गर्न सक्दैनौँ नियमन निकायहरूले अब त्यसरी म्यानिपुलेट गराएर मार्केट झारिरहेको बेलामा त अब त्यो हामीले जतिसुकै भन्दा पनि हाम्रो स्क्रिप्ट पनि त घटेरै जान्छ नि अब त्यो बुझ्न सक्नुपर्छ अनि त्यो नबुझ्ने अनि टोपी लगाइदियो यो गरिदियो त्यो गरिदियो भन्दाखेरि चाहिँ अनि राम्रो सुनिँदैन सर त्यही हो अब भन्न चाहिँ डर लाग्छ कि अब भन्यो गाली गरेर यस्तो अब नेपाल आएर देखायो भने धम्की आउँछ अब के भन्ने टेरोरिस्ट नै जस्तो बनाइसक्यो मलाई त झन् हजुर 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 म्याडम अनि हजुरलाई त यो बजारमा फाइनेन्स क्विन भन्छ नि म्याडम के यथार्थ हो होइन होइन त्यस्तो फाइनेन्स क्विन नै त होइन होइन जस्तो अब आफूले इन्भेस्ट गर्यो आफूले 2 पैसा कमायो भने अरूले पनि कमाउन् भन्ने चाहिँ त्यो के भन्ने एउटा बिलिफ हो भनौँ न त्यो खालको एउटा सेन्टिमेन्ट भएकोले अब भनेको हो होइन त्यसमा अब अहिले चाहिँ भन्नै डर लागिसक्यो कि अब गाली यति धेरै आउँछ अब के भन्ने डर लाग्छ भन्न ए त्यो बिना प्रफिट बुक पनि गर्न नेपालको नसक्नु त फिमेल बिग बोल हो नि थ्याङ्क यू भेरी मच होइन त्यस्तो होइन कि कस्तो भन्दाखेरि अब आफूले कमाइरहेछ भने अरूले पनि हजुरहरूले पनि 2 पैसा कमाउन् भन्ने चाहिँ जहिले पनि हुन्छ नि त एउटा अब मेरो पनि त्यो सेन्टिमेन्ट छ नि त अब कसैले 20 रुपियाँ कमाउला कसैले 100 रुपियाँ कमाउला होइन त्यो आफ्नो ठाउँमा छ तर यदि सही इन्फर्मेसन सही राइट टाइममा राइट तरिकाले इन्ट्री गर्नुभयो भने त कमाउनेले त कमाएको छ नि त जस्तो 960देखि 1010 भित्र इन्ट्री गर्नेले त 1175 सम्म त मस्तरी कमाएको हो नि त अब त्योभन्दा पनि बढी एक्सपेक्टेसन्स कसैले राख्छ भने त उसले अब लस खान पनि अब आफै भागीदार हुनु पर्यो प्रफिट खाने पनि आफै भागीदार हुने हो नि त कहाँ छिर्ने कति बेला छिर्ने त्यो चाहिँ आफ्नो डिसिजन्समा भर पर्छ नि अब मैले के भन्ने अब त्यसमा अनि मलाई गाली गर्न पाइँदैन नि त कोही अब सर्किटमा किन्छ भनेदेखि त मलाई गाली गर्ने होइन नि त त्यो त आफ्नो हजुर ऊ हो नि त हजुर होइन हजुर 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 म्याडम मेरो एउटा क्वेसन भन्दा नि तपाईँलाई त्यो माइन्ड नगर्नुहोस् एउटा सजेसन आयो म्याडम हजुर यति मिठो बोल्नुहुन्छ तर कुनै कुनै कुराहरूमा चाहिँ अलि पब्लिकको हामी फलोवर्सहरूलाई चाहिँ पब्लिकहरूसँग अलिकति त्यो रिसाएर बोल्ने बेलामा अथवा अलिकति त्यो एक्सपर्टिज भएर पनि अलिक फरक तरिकाले बोल्ने बेलामा पब्लिकहरूले अलिक फरक तरिकाले लिनुभयो कि भन्ने जस्तो लाग्यो कि हामी फलोवरहरूलाई त्यही भएर म्याडमले हजुर त्यो आफू एक्सपर्टिज पढाइ सबै कुराहरू स्टकमा पनि यत्रो प्यासन छ बाहिरबाट काम गर्नुभएको छ यति कमिटेटेड भएर अझ त्यो पनि गर्नुभयो भने अझ एकदमै राम्रो हुन्थ्यो होला हामीले चाहिँ एकदमै सर हाम्रो त्यो फलोवर हजुरको सजेसन चाहिँ मैले हाम्रो म्याडम स्वीकार्छु पनि भन्नुहोस् भन्ने कुरा एकदमै यस्तो हो छोरी मान्छे हो अलिकति रिस कडा हुन्छ सबैको होइन त्यति मात्रै हो अलिकति अब अहिले चाहिँ ट्राई गरिरहेको छु आफूले आफूलाई कन्ट्रोल गर्न पनि खासै अब त्यो विवाद गर्दिनँ हजुर म पहिला प्रायः भन्दा बोल्दिनँ एकदम अहिले गर्नुभएको छ। हजुर एकदमै अहिले हस् त्यो म कन्ट्रोल गरिरहेको छु सर त्यसको लागि चाहिँ थ्याङ्क यू भेरी मच फर हस् हजुरको सजेसन्सको लागि चाहिँ सर केही प्रश्नहरू छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ सर सोहन सर अरू कुरा दिपेन्द्र त्यस्तै हो मेरो चाहिँ सेयर मार्केटको इन्सपिरेसन नै बिना दिदी हो साँच्ची भनेको सर नमस्कार म चाहिँ इन्सपिरेसनल त्यस्तोसम्म त छैन होला जस्तो लाग्छ अनि तपाईँ भनेको थ्याङ्क यू नेपालको फिमेल बिग बोल हो नि त नि जे पनि नेपालको फिमेल बिग बोल को हो भन्दाखेरि आजकल तपाईँकै नाम आउँछ अब थ्याङ्क यू भेरी मच अब मैले के भनौँ यसमा सुवन सर हजुर केही छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ हजुर मेरो क्वेसन सर यो एनआइसिएसियाको पनि अलिअलि होल्डिङ थियो के गर्दा होला दिपेन्द्र सर अहिले ब्याङ्कहरू होल्ड एनआइसिएसिया गर्दा हुन्छ हजुर होल्डिङ मजाले होल्ड गर्नुहोस् हजुर ब्याङ्कहरू हुन्छ सर हस् थ्याङ्क यू सो मच थ्याङ्क यू म्याडम थ्याङ्क यू सर सेप्टेम्बर किङ सर नमस्ते हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ नमस्ते म चाहिँ गोर्खाबाट
मेरो क्वेसन चाहिँ दिपेन्द्र सरलाई हो। दिपेन्द्र सरलाई मैले सहयोग गर्न चाहिँ आन्दोलनमा चाहिँ चाहना हुँदाहुँदै पनि चाहनालाई सकिनँ। त्यसको लागि एकदम सरी माग्न चाहन्छु। मेरो क्वेसन चाहिँ लगभग सबैजनाबाट नि सुनिरहेको हुन्छु, आइ पनि रहेछ। तर एउटा चाहिँ त्यो एनटिसी लिएको थिएँ मैले चाहिँ, एनटिसी र लाइफ इन्सुरेन्सतिर पनि थिएँ। यसको बारेमा अलिकति केही बताइदिनुहुन्छ कि सरले? यो हाइली क्यापिटलाइज छ हजुर एनटिसीहरू होइन, अलिकति हेरेर त्यसमा हजुरहरूले इन्ट्री गर्नुभयो भने सजिलो हुन्छ हजुरहरूलाई। हाइली क्यापिटलाइज स्क्रिप्टमा त्यस्तो क्यापिटल गेन चाहिँ गर्न सक्दैनौँ, तर लङ टर्मको लागि यिनीहरू राम्रा छन्। अब लङ टर्म भनेको 5-7 वर्षभन्दा पहिला भन्न सकिँदैन यो मार्केटमा, तर अरू समग्रमा मार्केटमा यो तपाईँको राम्रै देखिया छ। मैले चाहिँ यो 1270 मा उठाएको थिएँ, अहिले चाहिँ अब कति लगभग घटिरहेको रहेछ राम्रैसँग। होइन ठिकै छ हजुर, अब होल्ड गर्नुहोस्। लङ टर्म छ भने, सर्ट टर्म छ भने चेन्ज गर्नुहोस् स्क्रिप्ट, त्यति हो हजुर मेरो सल्लाह छ। अनि यो लाइफ इन्सुरेन्सको चाहिँ एनएलआइसीको चाहिँ के गर्दा ठिक होला दिनुहुन्छ? अब एनएलआइसी पनि हाइली क्यापिटाइज छ, राम्रो छ, लङ टर्मको लागि राम्रो छ। सर्ट टर्ममा हजुरले अलिकति विचार गर्नुहोस् जस्तो लाग्छ है। हस् हस्, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू। थ्याङ्क यू सो मच म्यामलाई पनि। थ्याङ्क यू सेप्टेम्बर सर, हजुरले कति मेसेज गरिराख्नु भएको थियो, मैले खोजी नै तानेर ल्याएँ। श्याम सर नमस्ते, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ श्याम सर। दयाराम सर, दयाराम सर सुन्दै हुनुहुन्छ? हजुर हजुर नमस्ते श्याम म्याम। सर, हजुर नमस्ते। नमस्ते दिपेन्द्र सर, मेरो एउटा सानो प्रश्न। म जेबिएलबी र महिलामा अड्किरहेको छु, त्यो के गर्दा ठिक होला सर? जेबिएलबी तपाईँको जीवन विकास भन्नुभयो? हजुर हजुर सर। अब यो तपाईँको माइक्रोमा चलेको छैन हजुर अहिले होइन। हजुर त्यसरी हेर्नु पर्यो जस्तो लाग्छ सर। अलिकति माइक्रोहरू तपाईँको राष्ट्र ब्याङ्कको नियमहरूले गर्दा अलिकति अड्केकै देख्छु म होइन। सो त्यहाँ चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ। अरू कतै लाग्नुहुन्छ भने बढी फाइदा हुन्छ कि सर? अनि सर यो अब यिनीहरूले बोनस चाहिँ कति दिन सक्ला लाभांश चाहिँ? सर मैले त्यसरी स्टडी गरेको छुइनँ सर। ए हस् हस् हस्, यो भनेपछि यो सर छुट्टै जान्छ हाम्रो। हजुर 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 सर, थ्याङ्क यू। थ्याङ्क यू श्याम सर। दयाराम सर, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। दयाराम सर सुन्दै हुनुहुन्छ? उज्जवल सर नमस्ते, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। ज्ञानेन्द्र सर, यदि हजुरहरूलाई माथि आएर बोल्नु छैन भने चाहिँ प्लिज नआइदिनु होला। हामीसँग धेरै नै ह्यान्ड रेजहरू भइरहेको छ, हामीले उहाँहरूलाई पनि राख्न सकिरहेको हुँदैन उहाँहरूको क्वेरिजहरू। उज्जवल सर, हजुर दिपेन्द्रजीलाई पहिला नमस्कार गर्न चाहन्छु है। सर हजुरको साउन्ड धेरै नै सानो आयो, अलिकति ठुलो स्वरले बोलिदिन सक्नुहुन्छ? दिपेन्द्रजीलाई चाहिँ नमस्कार गर्न चाहन्छु पहिला सुरु। नमस्कार हजुर। मेरो प्रश्न चाहिँ नि भन्दा पनि पहिला सुरु मैले के भने 2400 मैले इन्ट्री लिएको, 6-7 महिना 8 महिना भयो मैले यो सेयर मार्केटमा लागेको। मैले प्रफिट बुक गर्दै आएँ है, बुक गरेको पनि यसैमा लाउँदै आएँ। गर्दा गर्दै हजुरको 2800 मैले प्रफिट बुक गर्न छाडेँ। अनि हजुरको 3100बाट मार्केट डाउन भयो। अनि 3100 अब मलाई एक्ज्याक्ट पोइन्ट याद भएन, यो जो डाउन हुँदै आयो होइन। डाउन हुँदै आएपछि मैले के गरेँ, धमाधम किन्न थालेँ। यही हो करेक्सनको बेला, किन्ने टाइम यही हो। गर्दा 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 अहिलेसम्म बाई गर्दैछु। अब म बेच्न त म बेच्दैन। अब सर मैले अझै बाई गर्दा ठिक हुन्छ कि होल्ड गर्दा ठिक हुन्छ, यही मात्र हो मेरो प्रश्न सर। अहिलेको बेलामा त बाई गर्दा नै राम्रो हुन्छ। ए सर धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू उज्जवल सर। ज्ञानेन्द्र सर, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। हजुर सबैजनालाई नमस्कार। मैले चाहिँ यो गुडविल फाइनेन्स किनेको 929ले किनेको, अहिले झरै छ। यसले बोनस कति % देला? बोनस कति महिनामा दिन्छ सर? अब डबल डिजिट त पक्कै दिन्छ, 3 महिनाभित्र दिइहाल्नुपर्छ यिनीहरूले। पुस मसान्तसम्म यिनीहरूको एजिएम हुनुपर्छ।
त्यसैले तपाईँको ढुक्क भएर किन्दा हुन्छ। हजुर हस् सर। हस् सर, थ्याङ्क यू। थ्याङ्क यू ज्ञानेन्द्र सर। खगेन्द्र सर नमस्ते, हजुर केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ सर। खगेन्द्र सर सुन्दै हुनुहुन्छ? केमिस सर हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। केमिस सर शशिधर सर हेलो हजुर केही प्रश्न छन् राख्न सक्नुहुन्छ सर। दिपेनजी नमस्ते। नमस्ते हजुर। यो सबै फाइनेन्स कम्पनीहरूको बारेमा सुन्छु, तर त्यो एमफिलको बारेमा चाहिँ भने सुन्दिनँ, यसको के छ हजुर? राम्रो छ हजुर, एमफिलको बारेमा पनि बोलिरहेको हुन्छौँ हजुर, राम्रो छ यो। त्यसमा तपाईँ आतिनु परेन, राम्रो स्क्रिप्ट हो। तर अब यसको यो अरू अब जस्तो कामना सेवाले गरे जस्तै अथवा ब्याङ्कहरूले पनि 2-4वटाले गरे जस्तै बोनस डिक्लेयर गरे जस्तै त्यो यिनीहरूको फाइनेन्स कम्पनीहरूले पनि गर्ने बेला भएन र? भयो हजुर, भयो, एकदम भयो है। भन्दा अब म चाहिँ अलिकति हाइएस्ट रेटमै परेँ कि हजुर। अनि अब यो अहिले त कम्ती रेट नै आयो, 1075 जति चलिरहेको छ है हजुर। यसमा फेरि लिँदा पनि राम्रो हुन्छ हजुर। मैले त 40-50% चाहिँ एक्सपेक्ट गरेको छु बोनस दिन्छ। अब 30-40% त पक्कै देला हजुर। अब बढी भन्यो भने फेरि यो बोल्यो भनेर भन्दैन सर यहाँ। राम्रो छ। थ्याङ्क यू शशिधर सर। राज सर नमस्ते, हजुर केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ सर। हेलो दिपेन्द्र सर, हजुरलाई एउटा क्वेसन। सपोज हजुरलाई चाहिँ अहिले 5-6 अरब चाहिँ कसैलाई इन्भेस्ट गर्न भनेर दिएको छ भने हजुरले चाहिँ सबैभन्दा पहिला कुनलाई एभरेजिङ गर्नुहुन्छ अथवा कुनमा इन्भेस्ट गर्नुहुन्छ अनि कहिले इन्भेस्ट गर्नुहुन्छ? एकछिन अझै वेट गरेर एभरेजिङ गर्नुहुन्छ कि कति बेला एभरेजिङ गर्नुहुन्छ र अझै कुन रेन्जसम्म एभरेज गर्नुहुन्छ? अनि डेफिनेटली म फाइनेन्स नै एभरेजिङ गर्छु र फाइनेन्समा इन्ट्री पनि गर्छु होइन। अब म इमिडिएट गर्छु हजुर, म किन वेट गर्नु? जब मार्केट डाउन हुन्छ त्यस बेला त बाइङ गर्ने हो हजुर होइन। तपाईँको मार्केट बढेको बेला थोरै हामीले एभरेजिङ गर्ने हो, त्यो त बेकुफी हुन्छ नि होइन। सो हामीले अहिले नै एभरेजिङ गर्ने। सर फाइनेन्सको करेक्सन अलरेडी नै धेरै भइरहेछ, तर हजुरलाई कति लोसम्म आउँछ जस्तो लाग्छ अझै? मलाई त्यस्तो लो आउँछ भन्ने मेरो मनले भन्दैन, किनभने मार्केटमा सबै कुरा पोजिटिभ छ। यो माइनस पनि किन भएको भनेर पनि अचम्म लागिरहेछ, मान्छेहरूले किन बेचिया छन्, अब दसैँकै लागि होला भनेर मनले भनिरहेछ। तर जसलाई अप्ठ्यारो छैन तिनीहरूले नबेच्दा नै राम्रो हुन्छ उनीहरूको लागि। मार्केट त यहाँबाट बाउन्स गर्छ नै, किनभने यो लेभलमा त बस्दैन नि मार्केटहरू। थ्याङ्क यू राज सर। विशाल सर हजुर केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। विशाल सर। दिपेन्द्र दाई नमस्ते। नमस्ते हजुर। ग्लोबल आइएमई बोनसको लोभमा किनियो, मार्केट घटेको घटै छ, के गरौँ सर? अब राख्नुहोस् हजुर, राम्रो छ। राखौँ आश गर्न सकिन्छ? आश गर्न सकिन्छ। अनि यसको बोनस दिने क्षमता के कस्तो छ यसपालिको लागि अलिकति जानकारी भयो? अब यस्तो हुन्छ नि, यो जुन देखाइरहेको हुन्छ इपिएसहरू भन्दा पनि बढी भइरहेको हुन्छ बोनस दिने क्यापेसिटी होइन। तर डबल डिजिटमा त आउँछ नै, त्यसमा त डाउट नै छैन। भनेपछि मजाले राख्नुहोस् हजुर। हस् त, धन्यवाद। थ्याङ्क यू विशाल सर। वेरियर सर केही छन् प्रश्न हजुरको राख्न सक्नुहुन्छ? हजुर हेलो दिपेन्द्र सर, यो साङ्ग्रिला ब्याङ्क अहिले एभरेजिङ गर्दा ठिक हुन्छ होला? साङ्ग्रिला अब डेभलपमेन्ट ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क भन्दा कमर्सियल ब्याङ्क जानुहोस् नि। यदि तपाईँलाई रिस्क फ्री नै चाहिएको छ भने तपाईँको त्यस्तो देख्छु म होइन। तपाईँ त्यसरी हेर्नुहुन्छ भने बढी सजिलो हुन्छ कि तपाईँलाई। ए हस् हस् हस्, थ्याङ्क यू। थ्याङ्क यू वेरियर सर। सन्दीप सर नमस्ते। हेलो इविना म्याम नमस्ते, दिपेन्द्र सर नमस्ते। सर यो मैले एसआइएफसी किनेको 700मा किनेको, एभरेजिङ गर्दा गर्दा अहिले लगभग 550 आइसक्यो होला। सबै फाइनेन्स सुन्छु म, एसआइएफसीको कसैले पनि सोध्नुहुन्न कि यो कसैले किन्नु नै भएको छैन कि कसैको चासोकै विषय नभएर हो कि के होला सर? यसको कस्तो हुन्छ होला भविष्य, मलाई यसो भनिदिनु भए राम्रो हुन्थ्यो सर।
होइन राम्रो छ हजुर एसआइएफसी को बारेमा पनि बोलिरहेको हुन्छौँ होइन पालो हजुर नआएको हजुर होला जस्तो लाग्छ होइन तर राम्रो छ हजुर एसआइएफसी हुन्छ हस् थ्याङ्क यू सर थ्याङ्क यू सन्दीप सर। ओइसिस सर हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ सर। हेलो दिपेन्द्र सर नमस्ते। नमस्ते हजुर अनि सर यो रुरु मैले टपमै किने 1500मा किने होइन अब अहिले बुक पनि क्लोज भयो यसलाई अब के गर्दा ठिक होला? अब रुरु अब रुरु चाहिँ तपाईँको सानो क्यापिटल छ यसको चाहिँ तपाईँको प्लस यसको तपाईँको पब्लिक लिस्टेड सेयरहरू कम्ती छ प्रमोटर सेयरहरू कन्भर्ट भएको छैन त्यसैले यो दामहरू चलिरहेको छ अब यदि नाफा छ भने त प्रफिट बुक गर्नुहोस् जस्तो लाग्छ हजुर सर ए हस् त सर थ्याङ्क यू ओइसिस सर। अच्युत सर नमस्ते। नमस्कार दिपेन्द्र सर, नमस्कार म्याम। हजुर केही प्रश्नहरू छन् भने चाहिँ राख्न सक्नुहुन्छ अच्युत। अस्ति दिपेन्द्र सरले बिहिबार हो कि बुधबार सकेसम्म हाइड्रो फाइनेन्स किन्नु, हाइड्रो र फाइनेन्स उकालो लाग्छ भनेको थियो। त्यति बेला हाइड्रो र फाइनेन्समै 100% लगानी गरेको थियो। आज आएर कमर्सियल ब्याङ्क किन्नु भन्नुहुन्छ। अब के भन्न खोज्नु भएको कोही बुझेन, के गरे? सर यस्तो हो नि त ब्याङ्कमा त अहिले हजुरको बोनसको सिजन छ नि त होइन। बोनसको सिजनमा बोनस खान पनि सजिलो हुन्छ भन्ने हिसाबले ब्याङ्क भन्नुभएको हो नि त होइन। त्यसरी लिँदाखेरि अलि बेटर हुन्छ जस्तो लाग्यो मलाई। हुन त म्याम त्यही हुँदा ठिक हुन्थ्यो होला, तर एउटै कुरा भन्दा ठिक हुन्थ्यो होला नि त। अस्ति कस्तो एउटै कुरा अस्ति सर हाइड्रो र फाइनेन्स भन्नुभयो। हाइड्रो र फाइनेन्स अब 100% लगानी गर्यो, आज आएर कमर्सियल ब्याङ्क भन्नुहुन्छ। अब पैसा हुनेलाई पो जुन किन्दा सर नि हुन्छ नि आफ्नो त म्याम। सर आफ्नो म्यानेजमेन्ट त हजुरले आफ्नो तरिकाले गर्ने हो नि सर। हजुरसँग कति फाइनेन्स छ भन्ने कुरा त त्यो न मलाई थाहा हुन्छ न अरूलाई थाहा हुन्छ। हजुरको फाइनेन्स कति छ भन्ने कुरा त त्यो थाहा हुँदैन नि सर होइन। त्यो त आफैले कतिसम्म आफूले यो गर्दा हुन्छ। किनभने अब ब्याङ्कमा यति बेला बोनसको सिजन छ केही प्लस हुन्छ कि भन्ने एउटा मान्छेको एउटा एजम्सन त हो नि सर। त्यसरी हेर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ। एकैछिन वेट गर्नुहोस्। त्यही पनि सर सायद केहीमा बिजी हुनुहुन्छ। उहाँले हजुरको प्रश्नको एड्रेस पनि गरिदिनु होला। एकैछिन वेट गर्नुहोस् है।
थ्याङ्क यू सर। रोहन सर, हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ रोहन सर। रोहन सर नमस्कार सुन्दै म्याम। हुनुहुन्छ? हजुर केही प्रश्न छन् भने चाहिँ राख्न सक्नुहुन्छ। मलाई यो एनएलबिबिएल को बारेमा भनिदिनु न। अलि माथि नै किनेको थिएँ, घटै छ। कुन भन्नुभयो हजुरले? मेरो चाहिँ तपाईँको हाइली क्यापिटलाइज छ होइन, सो त्यसलाई छोडेर अरू कुनै मा कम्ती क्यापिटलाइज भएकोमा जानुभयो भने बढी फाइदा हुन्छ कि। हुन्छ सर, धन्यवाद। थ्याङ्क यू रोहन सर। राबाब सर नमस्ते। मैले सायद राम्रै नाम दिएँ होला, अलिक डिफिकल्ट रहेछ। सर के छन् प्रश्न भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। म यहाँ दिपेन्द्र सरलाई एउटा कुरा सोध्न चाहन्छु। यो सगरमाथा इन्सुरेन्स छ नि, यो चाहिँ यसको फाइनेन्सियल स्टाटस र त्यो म्यानेजमेन्ट कस्तो छ, अनि के अरे एउटा पर्सनल कुरा भयो सरलाई यो सोध्न मिल्ने हो कि होइन होइन। अनि हाम्रो सहरको चाहिँ पोर्टफोलियो हेर्दाखेरि कसरी पोर्टफोलियो म्यानेज गर्नुहुन्छ हजुरले, कति पर्सेन्ट कुन सेक्टरमा लाउनु है, यदि भन्न मिल्छ भने चाहिँ यसो भनिदिनुहोस् न है। थ्याङ्क यू सर। अब जहाँसम्म सगरमाथाको कुरा छ, राम्रो छ, एकदम राम्रो नन लाइफ छ, त्यसमा चाहिँ डाउटै भएन होइन। र अर्को क्वेसन हजुरको, मेरो पोर्टफोलियोको तपाईँको 60-70% कमर्सियल ब्याङ्कतिर छ र 30-40% तपाईँको फाइनेन्सतिर छ, अलिअलि सिफ्ट भइरहेको हुन्छ। अहिले चाहिँ मैले अझै अलिकति लोन थपेर पनि अब अझै इन्ट्री गर्न देखिरहेको छु, गर्न खोजिरहेको छु। सो अहिलेको बेलामा मेरो पोर्टफोलियोको साइज त्यो अनुसारको छ। यो सहरमाथा इन्सुरेन्सले दियो भने कतिसम्म देला सर अब डिभिडेन्ड? त्यो त म्यानेजमेन्ट माथि हुन्छ। अहिले तपाईँको यो नन लाइफको अहिले नै भन्न सक्ने अवस्था हुन्न, किनभने उनीहरूको टाइम लाग्छ हजुर एजिएमहरुमा। सो यु हेभ टु वेट है सर। ओके ल, थ्याङ्क यू। थ्याङ्क यू रेबाब सर। दिप सर नमस्ते। हजुर केही प्रश्न छन् भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ। सर नमस्कार। हजुर प्रश्न राख्न सक्नुहुन्छ सर। त्यो नीलको बारेमा जान्न मन लाग्यो कि नील। आवाजै आएन हजुर मलाई त। सर त्यो एनआइएल को बारेमा थोरै राम्रो छ भनिदिनुहोस् भन्नु। हजुर, एकदम राम्रो स्क्रिप्ट हो, राख्दा हुन्छ। अनि सर यो नन लाइफमा बुल आउँदैन होला त? आउँछ 3200 क्रस गर्यो भने। 3200 क्रस गर्यो भने सर? हजुर सर अनि यो सीबीबीएल छिमेक भन्नुभयो? हजुर हाइली क्यापिटलाइज छ हजुर, अर्कोमा जाँदा राम्रो हुन्छ। सरलाई मेरो पनि एउटा क्वेसन के सर, सरले तत्कालै किन भन्नुभयो भने कुन सेक्टर र कुन स्किप किन्दा ठिक होला सर? मैले स्क्रिप्ट चाहिँ भन्दिनँ, तर मलाई फाइनेन्सै लाग्छ हजुर। ए हस् सर, थ्याङ्क यू सर। थ्याङ्क यू। आरएस सर नमस्ते। स्क्रिप्ट नभन्दा त यस्तो गाली आउँछ भन्यो भने त झन् के होला। आरएस सर नमस्ते। हजुर भन्न सक्नुहुन्छ केही प्रश्नहरू छन् भने चाहिँ। हजुर अविनाशजी धन्यवाद। दिपेन्द्र सर नमस्कार, सबैलाई नमस्कार। सर मैले अस्ति एकपल्ट कुरा गरेको थिएँ, याद गर्नुभयो भएन? अनि त्यो आन्दोलनमा चाहिँ आएँ, हजुरहरूलाई त्यहाँ डिस्टर्ब गरिनँ। त्यो फोटो खिचेर नि अहिले मैले यो फोटो त्यही राखेको छु, त्यही जुन हजुरहरूले जुन सम्झौता गर्नुभएको थियो नि त्यो दिन। हजुर त्यो दिन आएँ सर म। तर अहिले चाहिँ एउटा के लाग्न थाल्यो भने यो त्यो आन्दोलन पनि एक किसिमले अहिले मैले यतिकै आफ्नो त्यो मेरो मलाई दिमागमा लागेको भने सर मैले त्यो आन्दोलन गरेको भनेको हाम्रो के अरे रोहनै हो के अरे होइन कार्कीजी? हजुर रोहनजी। रोहनजीले को नेतृत्वमा भए जस्तो देखिया छैन कि हजुरको नाम बजारमा पिट्या छ। र अहिले चाहिँ जुन हजुरले अस्ति जुन अघि एकजना कुन सरले पनि भन्नुभयो नि अलिकति अगाडि हाइड्रो र फाइनेन्सै ठिक होला भन्नुभएको थियो भन्न त हजुरले होइन। त्यो भनेर अब आफूले पनि स्क्रिप्ट हेरेर पनि अब सेक्टरमा पनि स्क्रिप्ट हेरेर किन्यो भने त धेरै घट्दैन नि त, अहिले त बजारै घटिरहेछ नि त होइन। त्यसमाथि जस्तै हजुरले अब हजुरले त एउटा आफूलाई ठिक लागेको भन्ने त हो, अनि डिसिजन त सुन्नेले आफूले गर्नु पर्यो नि डिसिजन। अनि जस्तै अघि एबिनाजीले भने जस्तै अब मलाई पनि आइसिएफसी 300 भएको बेलामा किन भनेको थियो होइन, किने पनि मलाई 10% हुने बित्तिकै चिलाएर आयो, बेचिहालेँ, 333 मा बेचेँ होइन।
तर अहिले अब 1000-1100 पुग्यो, मलाई त बेच्दिन, अलि अहिले नबेच्दिनु भन्दा भए हुन्थ्यो भनेर त भएन नि कसैलाई पनि, हैन? र अनि फेरि 300 तिरदेखि नै हजुरहरूले भन्नुभएको रहेछ, मैले त अलि 3-4 पटक मात्रै भयो सुनेको। अब 300 देखि किन्नु भने रहेछ। अब साथीभाइहरूलाई कसैलाई त फेरि 10 लाग्यो, मेरो पनि त्यस्तै भएको छ। पछाडि किन्नु भयो, फेरि अहिले चाहिँ अब करेक्सन आएको बेलामा घट्यो भने त पिर मान्नै परेन नि। राम्रो स्क्रिप्ट छ त्यो, फेरि त्यो रेटमा त आइहाल्ला, फाइदा कम होला, त्यति त हो। र त्यो कुरो भयो। अनि अहिले चाहिँ आजको बजार चाहिँ मलाई के लागिरहेछ भने अब न हजुरकै विरुद्धमा केही चाहिँ यहाँ अब अलि ठुला लगानीकर्ताहरू पनि लागेको छ कि जस्तो लाग्यो कि मलाई। हजुरले जुन अस्ति भन्नुभएको थियो हाइड्रो र फाइनेन्स अलिकति उठाउँदा राम्रै होला भन्नुभएको थियो, अहिले हाइड्रो र फाइनेन्स मात्रै घटिरहेछ कि आज चाहिँ आज हाइड्रो र फाइनेन्स मात्रै घटिरहेछ। त्यो अरू चाहिँ अलि फट्टफुट्ट स्क्रिप्टको हिसाबले घटेको छ। यहाँ म्याक्सिमम चाहिँ हाइड्रो र फाइनेन्स घटिरहेछ कि आज। हजुर सर, त्यो पनि अलिकति हो कि हजुर? यस्तो छ कि सर, मार्केटसँग रिएक्टिभ भनेको हाइड्रो र फाइनेन्स नै हो। मार्केट 10 पोइन्ट बढ्छ भने बढी बढ्ने, 10 पोइन्ट घट्छ भने बढी घट्ने भनेको हाइड्रो र फाइनेन्स नै हो। यो हामीले त्यसरी लिनुपर्छ। र यदि मार्केटले रियाक्ट गरिरहेछ भने मार्केट चाहिँ पर्फेक्ट छ, होइन? अब मार्केटमा अहिले नेगेटिभ केही पनि देखिरहेको छैन। यदि पोजिटिभ छ भने तपाईँको फाइनेन्सै त हो। हजुर भोलिको दिन तपाईँको डिभिडेन्ड पनि दिने, डिभिडेन्ड पनि पचाइदिने, प्लस तपाईँको सप्लाई पनि नहुने भनेको त फाइनेन्सै हो मैले त्यसरी हेर्दा। र हाइड्रोको जहाँसम्म कुरा छ, हाइड्रोमा पनि जसको लक इन खुलेको छैन, जसको तपाईँको जसको डिभिडेन्ड दिने क्यापेसिटी छ, त्यस्तो 2-4 वटा हाइड्रो मात्र छ। तिनीहरूमा टाउको दुखाइ गर्यौँ भने हामीले त्यहाँ पैसा बनाउँछौँ। अरू सबै हाइड्रोमा त हामीले गर्न सक्दैनौँ, होइन? सो मैले त्यही कुरा चाहिँ अलिकति साथीहरूलाई होइन ध्यान दिनको लागि भनेको छु है। मैले पनि त्यो मसँग फाइनेन्सको कुनै एक किताब पनि थिएन। अनि मैले यसो हेरेँ, मञ्जुश्री त राम्रो जस्तो लाग्यो, अनि त्यो मैले किने, होइन? किने पनि खासै धेरै घट्या छैन भनौँ न। मैले किन्ने भने म त एकदम सानो हो, मान्छे चाहिँ पुरानो भए पनि 62 सालदेखि छिर्या हो, तर म चाहिँ सानो 100-150 यस्तो किताब किन्ने मान्छे हुँ, होइन? तर फाइनेन्स अब त्यति घटे पनि फेरि अब मैले अहिले फेरि 1088-80मा किने। अहिले जस्तै रेट त ठिकै छ नि, अझै घट्यो भने किन्छु। किनभने त्यो अझै जति घटे पनि लास्टमा मैले पहिलोपल्ट 1200 कि कतिमा किनेको छु, त्यो रेटमा पुग्छ भन्ने मलाई विश्वास छ कि हो। सबै साथीहरूले पनि यहाँ सुन्दिएको भरमा एउटा हामी तरकारी किन्दाखेरि त यो उल्टै पल्टाइ गरेर हेरेर किन्छौँ भने यत्रो चाहिँ लाखौँ लगानी गरेर चाहिँ यहाँ घर खेतै किनौला या जोडौँला भन्ने सोचेको मान्छेले त विशेषज्ञहरूले सल्लाह दिएको मध्येबाट पनि त आफूले स्ट्रिट राम्रो छानेर गर्न पर्ला भन्ने सोचेँ क्या मैले। यो चाहिँ यति फोरममा मैले भनिदिँदा चाहिँ उपयुक्त हुन्थ्यो हुँदैन त भन्न मन लागेर मैले त्यति भन्दै सर। एकदम सही कुरा बोल्नु भएको छ सर, एकदम सही कुरा बोल्नु भएको छ। थ्याङ्क यू सो मच। अब बढ्यो भने चाहिँ उनीहरूले आखिर हजुरले भनेको बढेर फाइदा कमाएको पनि छन् नि, नकमाएको छन् र टाइममा बेच्न पनि त जान्नु पर्यो नि त।